अर्घाखाँची जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित पाणिनी गाउँपालिका एक ऐतिहासिक स्थानको रूपमा परिचित छ। स्थानीय अग्रसरको भनाइ अनुसार पाणिनी ऋषिले तपस्या गरी सिद्धि प्राप्त गरेको स्थान हुनाले उनै ऋषिको नामबाट गाउँपालिकाको नामाकरण गरिएको हो। 151.42 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकामा 2068 जनगणना अनुसार यहाँको जनसङ्ख्या 26,424 रहेको छ भने मूल पेसा कृषि भए पनि बदलिदो समय परिवेश अनुसार यहाँका बासिन्दाहरूले व्यापार लगायत विभिन्न पेसामा आफूलाई संलग्न गराउन थालेका छन्। यस गाउँपालिकाको पूर्वमा पाल्पा जिल्ला, पश्चिममा अर्घाखाँचीको सन्धिखर्क र सिद्धगङ्गा नगरपालिका, उत्तरमा जिल्लाकै छत्रदेव गाउँपालिका र गुल्मी जिल्ला अनि दक्षिणमा जिल्लाको सिद्धगङ्गा नगरपालिका र पाल्पा जिल्ला यसको सिमानाका रूपमा रहेका छन्। दक्षिणमा तराई तथा समुद्री सतहबाट 250 मिटरदेखि उत्तरमा महाभारत पर्वत श्रृङ्खलाको 2,150 मिटरसम्मको उचाइमा फैलिएको हुँदा यो गाउँपालिका वन, वन्यजन्तु तथा जैविक विविधताको दृष्टिकोणले निकै धनी रहेको छ। यो गाउँपालिकाको वडा नम्बर 1 पर्णेना र वडा नम्बर 2 पोखरा थोक भनिन्छ। यी वडाले दुध उत्पादन, बाख्रा पालन र सुन्तला खेतीका लागि पकेट क्षेत्रको रूपमा परिचय बनाएका छन्। राष्ट्रिय जनगणना 2068 अनुसार पर्णेनामा जम्मा घर परिवार संख्या 557, पुरुष 979 र महिला 1,384 रहेका छन् भने पोखरा थोकमा घर परिवार संख्या 800, पुरुष 1,564 र महिला 2,118 रहेका छन्। पर्णेनामा 4 आधारभूत र 2 माध्यमिक विद्यालय रहेका छन् भने पोखरा थोकमा आधारभूत विद्यालय 3 र माध्यमिक विद्यालय संख्या 2 रहेका छन्। वडा नम्बर 1 पर्णेनाको क्षेत्रफल 10.30 वर्ग किलोमिटर, 2 नम्बर वडा पोखरा थोकको क्षेत्रफल 21.91 वर्ग किलोमिटर रहेको छ। पोखरा थोकमा रहेको हरिहर संस्कृत साधारण तथा प्राविधिक मावि जिल्लाकै पुरानो र अब्बल शैक्षिक धरोहरका रूपमा रहेको छ। एकै विद्यालयमा संस्कृत साधारण र प्राविधिक गरी 3 विधामा पढाइ हुने सम्भवत यो नेपालकै एकमात्र विद्यालय हो। पुराणकालीन इतिहास अनुसार दाची ऋषिका छोरा पाणिनी पाकिस्तानको लाहोरमा जन्मिएका भए पनि यी दुवै ओडाको सिमानामा रहेको पर्णेनामा आए लामो समयसम्म उनले कठोर तपस्या गरेका थिए। त्यस पश्चात भगवान शिवजी अत्यन्तै प्रफुल्ल मुद्रामा प्रकट भई बायाँ हातले डम्बरु बजाउँदै ताण्डव नृत्यद्वारा पाणिनीको कठोर तपस्यालाई बिउजाएको र प्राप्त वरदानका कारण संस्कृत व्याकरण तयार पार्न पाणिनी सफल बनेको धर्मग्रन्थमा उल्लेख रहेको छ। पाणिनीले 14 सूत्र व्याकरण समेत रचेका थिए। चारैतर्फ हरियाली र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस स्थानलाई नेपाल सरकारले सूचीकृत गरेका मुलुकका 100 गन्तव्य पर्यटकीय स्थलमध्ये यसलाई पनि समेटिएको छ। यस स्थानमा गुल्मी, पाल्पा, बुटोल, कपिलवस्तु, रूपन्देही लगायत छिमेकी मित्र राष्ट्र भारतबाट समेत घुमघाम एवं दर्शनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। आपसमा जोडिएर रहेका पर्णेना र पोखरा थोकमा पाणिनी तपोभूमिका अलावा एक्ली पिपल, राधाकृष्ण मन्दिर, शिवालय मन्दिर, गोरक्षनाथ मन्दिर, गोपाल सिद्ध मन्दिर, कैलास आश्रम, दशैंघर मन्दिर, विश्वकर्मा मन्दिर, बालसिद्ध मन्दिर आदि रहेका छन्। आफ्नै महत्त्व बोकेका यी धार्मिक मठ मन्दिरहरूले यस गाउँपालिकाको आध्यात्मिक तथा ऐतिहासिक पहिचानलाई उजागर गरेको छ। गाउँपालिकाको वडा नम्बर 3 खिदिमको क्षेत्रफल 18.34 वर्ग किलोमिटर रहे पनि करिब 1230.81 हेक्टर क्षेत्रफल वन जङ्गलले ओगटेको छ। वडा नम्बर 4 पटौटी 15.86 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भए पनि करिब 1079.95 हेक्टर क्षेत्रफल वन जङ्गलले ओगटेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार खिदिममा घर परिवार संख्या 869, पुरुषको संख्या 1498 र महिलाको संख्या 1900
76 रहेको छ भने पटौटीमा घर परिवार संख्या 746, पुरुष 1308 र महिला 1839 रहेका छन्। पाणिनि गाउँपालिका वडा नम्बर 3 खिदिममा 5 आधारभूत विद्यालय र 3 माध्यमिक विद्यालयहरू रहनुका साथै वडा नम्बर 4 पटौटीमा 6 आधारभूत तथा 2 माध्यमिक विद्यालय सञ्चालनमा रहेका छन्। खिदिममा रहेको श्री दुर्गा शेषोर महादेव सात तले गुफा पाणिनि गाउँपालिकाको अलावा सिङ्गै राष्ट्रले गौरव गर्नुपर्ने एउटा इतिहास बोकेको धार्मिक तथा पर्यटकीय स्थान हो। द्वापरयुगमा सप्तऋषि मध्येका अत्र ऋषिका छोरा दुर्वासाले यस स्थानमा बसी तपस्या गरेका र त्यसैका आधारमा दुर्वासा फाँट हुँदै दुर्गा फाँट नाम रहन गएको तथ्य पुराणको हिमवत् खण्डमा उल्लेख गरिएको छ। अत्यन्तै ऋषाहा ऋषिका रूपमा पुराणहरूमा वर्णित यिनै दुर्वासाले 12 अक्षर आविष्कार गरेका विद्वत मत रहिआएको छ। मोटर बाटो अर्थात् सडकबाट 172 सिडीको पैदल यात्रामा दुर्गा शेषोर महादेवको गुफासम्म पुग्न सकिन्छ। गुफा बाहिर थुप्रै फलफुलका सुन्दर बगैँचाको बीचमा राधा कृष्ण मन्दिर, हनुमान मन्दिर, शिवलिङ्ग, शिव मन्दिर, सरस्वती मन्दिर, पौवा, नाचगान भवन, सप्ताह मण्डल, होम खाडे, शङ्खीधारा, दुर्वासाका मूर्ति लगायतका धार्मिक सम्पदाहरू रहेका छन्। यो गुफाको सिरानमा गणेशको कलात्मक प्राकृतिक मूर्ति देख्न सकिन्छ। गुफाभित्र दाहिनेतर्फ ऋषिले पूजा गर्ने सामग्री सहितको पूजा मण्डल, बाघको आसन र सानो आकारको शिवलिङ्ग रहेको छ। यो शिवलिङ्गमा दुध जस्तै सेतो थोपा 5-5 सेकेन्डमा झर्ने गर्दछ, तर वरपरको जमिन भिज्दैन। कोटी होम सम्पन्न भइसकेको यस स्थानमा शिवरात्रका दिन भव्य मेला लाग्ने गर्दछ। चारैतिर हरियाली, सुसाई रहेको खोला अनि समथर मिलेको फाँट रहेको यस पवित्र धार्मिक स्थानमा पुग्दा फर्किएर आउने मन कसैलाई हुँदैन। यो महत्वपूर्ण स्थानदेखि करिब 1 किलोमिटर अगाडि 3 खोलाको संगम त्रिवेणी घाट रहेको छ, जहाँ ऋषि दुर्वासाले स्नान गर्ने गरेको धर्म ग्रन्थमा उल्लेख छ। श्री दुर्गा शेषोर महादेव सात तले गुफाको अलावा खिदिम र पटौटीमा मालिका देवी मन्दिर, आलम देवी थान, शिवालय मन्दिर र सुपा देउराली मन्दिर लगायतका पवित्र स्थानहरू रहेका छन्। पाणिनि गाउँपालिका वडा नम्बर 4 पटौटीको निहालीमा स्थानीय तथा प्रदेश सरकारको सहयोगमा देउराली छुर्पी उद्योग सञ्चालनमा रहेको छ, जसबाट स्थानीय क्षेत्रमा उत्पादन भएका दूध बिक्री गर्न सहज मात्र नभई यहाँबाट उत्पादन भएको छुर्पी काठमाडौँ, पोखरा लगायत सहरमा जाने गरेको छ। खिदिम र पटौटीलाई सुन्तला खाद्यान्न, तरकारी, गाई तथा बाख्रा पालन र डेरीको लागि पकेट क्षेत्र घोषणा गरिएको छ। यसै प्रकार वडा नम्बर 5 मैदानको क्षेत्रफल 28.43 वर्ग किलोमिटर र वडा नम्बर 6 को क्षेत्रफल 18.02 वर्ग किलोमिटर रहेको छ। मैदानमा 6 आधारभूत विद्यालय र 2 माध्यमिक विद्यालयहरू सञ्चालनमा रहेका छन्। धातीवाङमा 4 आधारभूत विद्यालय र 1 माध्यमिक विद्यालय रहेको भए पनि वडा नम्बर 5 मैदानको आलमनगरमा रहेको कृष्ण मावि पुरानो विद्यालयका रूपमा परिचित रहेको छ। केही वर्ष अघिसम्म मैदान, पटौटी र धातीवाङसम्मका छात्र छात्रा यही विद्यालयमा आई अध्ययन गर्ने गरेको इतिहास छ। राष्ट्रिय जनगणना 2068 अनुसार वडा नम्बर 5 मैदानमा जम्मा घर परिवार संख्या 955, पुरुष 1855 र महिला 2433 रहेका छन्। यसै गरी वडा नम्बर 6 धातीवाङमा घर परिवार संख्या 426, पुरुष
69 र महिला 1074 रहेका छन्। अदुवा, बेसार, मौरी पालन, तरकारी खेती र बाख्रा पालनको लागि यी दुवै ओडालाई पकेट क्षेत्र घोषणा गरिएको छ। यी ओडाहरूमा रहेका मनकामना मन्दिर, गौरीदेवी मन्दिर, मालिका मन्दिर, आलमदेवी मन्दिर, झुमादेवी मन्दिर, कालीकाठी मन्दिर, शिवालय मन्दिर, मालिका मन्दिर, दुःख निवारण शिवालय मन्दिर, सिद्ध मन्दिर, सिद्ध खोल्टी मन्दिर, मसिनाको लेक, सिद्धेश्वर गुफा यहाँ प्रख्यात रहेका छन्। पाणिनी गाउँपालिका ओडा नम्बर 7 अडगुरीको जम्मा क्षेत्रफल 17.84 वर्ग किलोमिटर रहे पनि करिब 1283.25 हेक्टर क्षेत्रफल वन जङ्गलले ओगटेको छ। यसै गरी ओडा नम्बर 8 पालिको कुल क्षेत्रफल 20.72 वर्ग किलोमिटर छ र 949.46 हेक्टर क्षेत्रफल वन जङ्गलले ढाकेको छ। अडगुरीमा 5 आधारभूत विद्यालय तथा 3 माध्यमिक विद्यालय, यसै गरी पालीमा 4 आधारभूत विद्यालय अनि एउटा माध्यमिक विद्यालय सञ्चालनमा रहेका छन्। यस्तै अडगुरीको चिबैकमा पाणिनी बहुप्राविधिक शिक्षालय सञ्चालनमा रहेको छ, जहाँ अध्ययन गर्नका लागि मुलुकका विभिन्न जिल्लाबाट यहाँ आउने गर्दछन्। साथै शिवमदन मावि अडगुरीमा पनि सिटी भिटीको सम्बद्धतामा प्राविधिक शिक्षा सञ्चालनमा रहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार अडगुरीमा घर परिवार संख्या 935, पुरुष 1580 र महिला 2291 रहनुका साथै जम्मा घर परिवार संख्या 864, पुरुष 1591 र महिला 2165 रहेका छन्। यी ओडाहरूलाई च्याउ, तरकारी, कागती खेतीको अलावा तोरी र खाद्यान्न बालीको लागि पकेट क्षेत्र घोषणा गरिएको छ। अडगुरीमा हरेक वर्षको कृष्ण जन्माष्टमीका दिन जिल्लाकै नमुना योग्य मेला लाग्ने गर्दछ। सो मेलामा यहाँ रहेका नेवार समुदाय तथा स्थानीयहरूले रोपाई जात्राको साथसाथै विभिन्न झाँकीहरू प्रस्तुत गर्ने गर्दछन्। यसै गरी पालीमा करिब 250 मुस्लिम समुदायका परिवारको बसोबास रहेको छ। यहाँ 3 इमामोडा, मस्जिद 6 र मदरसा पनि 6 रहेका छन्। पाली र अडगुरीमा छत्र मन्दिर, मालिका मन्दिर, राम मन्दिर, शिव मन्दिर, कालिका मन्दिर, कोट दुर्गा मन्दिर, मास फलेवास दुर्गा मन्दिर आदि सुप्रसिद्ध छन्। निर्माणाधीन सालझण्डी सन्धिखर्क ढोरपाटन सडक सम्पन्न हुनासाथ लुम्बिनी आएका पर्यटकहरू यो पवित्र भूमिले भित्राउने र विकास निर्माणमा मद्दत पुग्ने देखिन्छ। चारैतर्फ हरियाली, अग्ला अग्ला पहाड र समथर मिलेको पाणिनी गाउँपालि काले मुलुकमा स्थानीय सरकार आएसँगै विकासको गतिमा समेत फड्को मारेको छ। मोटर बाटो, स्वास्थ्य, शिक्षा लगायतमा विशेष जोड दिएको यो पालिकाले अस्ट्रेलियाबाट 100% बोयर बाख्रा खरिद गरी प्रत्येक ओडामा वितरण गरेको छ। निकट भविष्यमै 100% बोयर जातका बाख्रा खरिदका लागि अस्ट्रेलिया होइन पाणिनी गाउँपालिका जाउँ भन्ने सन्देश प्रवाह गर्ने ध्येयका साथ यो गाउँपालिका अघि बढेको छ। शासन, पारदर्शिता र छिटो छैटो सेवाका लागि समेत पाणिनी गाउँपालिका उत्तिकै जिम्मेवारीका साथ अघि बढेको प्रमुख प्रशासकीय अधिकृत मधुकृष्ण पौड्याल बताउनुहुन्छ। कार्यालयको प्रशासनिक बाटोबाट हेर्दा हाम्रो जुन गाउँपालिकाले माग गरेका कर्मचारीहरू लोकसेवा आयोगले छनौट गरेर सिफारिस गरिसकेको छ, उहाँहरूलाई नियुक्ति दिइरहेका छौँ हामी र अब जिम्मेवारी बाँडफाँड गरेर वडा तहमा पठाउने र गाउँपालिकाका पनि विषय विभिन्न शाखाहरूमा उहाँहरूलाई खटाउने क्रम चलिरहेको छ। यसले गर्दा अब हाम्रो गाउँपालिकाको कार्य सम्पादन विगतमा अलिक ढिला भयो भन्ने खालका कुराहरू जुन आउने गर्थ्यो, अब चाहिँ हामी कार्यालयको प्रशासनिक काम चाहिँ अलि द्रुत गतिमा शाखागत रूपमा सम्पादन हुने भएको कारणले अलि छिटो हुने र जनतालाई सेवा सुविधा अथवा उहाँहरूको जुन आकाङ्क्षा छ त्यो परिपूर्ति गर्नलाई हामी
तल्लीन भएर खटेर लागिरहेका छौँ र यसै क्रममा पारदर्शिताका कुराहरू पनि सँगसँगै जोडिएर आएका हुन्छन् र जनताका कामहरू आएको समय अथवा उहाँहरूलाई ढिलो नगरी समयमा उपलब्ध गराउने हाम्रो जिम्मेवारी पनि हो र त्यस कुरामा हामी प्रतिबद्ध पनि छौँ र हुने काम अफिसमा भइरहने कामहरू के कसरी सञ्चालन भइरहेका छन् भन्ने कुरा पनि उहाँहरूलाई चाहेको बखत जानकारी दिने गरी र प्रविधिको मार्फत सूचना प्रविधिलाई पनि अँगालेर हामीले चाहिँ अगाडि बढिरहेका छौँ। मुलुकमा संघीयता लागू भएसँगै पाणिनी गाउँपालिकाका महिलाहरू विकास निर्माणदेखि विभिन्न कार्यक्रममा अगाडि बढेको र आपसी सद्भाव समेत उत्तिकै रहेको पाणिनी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी गौतमले जानकारी दिनुभयो। हाम्रो पाणिनी गाउँपालिकामा धेरै किसिमका जात जातिहरूको बसोबास छ। त्यसमध्ये ब्राह्मण, दलित, जनजाति, मुखिया लगायत विभिन्न किसिमका जात जातिहरूको बसोबास छ। त्यहाँ महिलाहरू जुनसुकै जात जातिको भए तापनि आपसमा एउटा सद्भावका साथ, सहयोगका साथ अगाडि बढ्ने बानी बसिसकेको छ महिला दिदीबहिनीहरूमा। हिजोभन्दा आज महिला दिदीबहिनीहरूका सोचहरू एकदमै अग्रसर भएर एउटा सकारात्मक सोचका साथ दिदीबहिनीहरू अगाडि बढिराख्नु भएको छ। जसरी हिजो दलित समुदाय भनेर छोई छिटो हाल्ने प्रचलन थियो, आज आएर ती दलित दिदीबहिनीहरूसँग पनि सँगै बसेर सहकार्य गरेर उहाँहरूसँग मिलेमतो गरेर काम गर्दै अगाडि जाने भावना बसिसकेको छ दिदीबहिनीहरूमा। हाम्रो गाउँपालिकामा बाहिरबाट एउटा पर्यटकको हिसाबले जुनसुकै साथीहरू आउनुहुन्छ, उहाँहरूलाई दिदीबहिनीहरूले सम्मान सत्कार गर्नुपर्छ भन्ने कुराको उहाँहरूसँग जागरुकताका साथ अगाडि बढिराख्नु भएको छ। समाजमा आइपरेका दुःख समस्याहरूका साथमा सबै दिदीबहिनीहरू एकैसाथ लागेर काम गर्नुपर्छ। एकजनालाई समस्या पर्दाखेरि सबै मिलेर उसलाई काँच्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सद्भावका साथ दिदीबहिनीहरू अगाडि बढ्नुभएको छ। अहिले यो सङ्घीयता लागू भएसँगै हाम्रो समाजका पिछडिएका वर्गहरू, पिछडिएका दिदीबहिनीहरू, नबुझेका दिदीबहिनीहरूलाई पनि यो सङ्घीयताले एकदमै अगाडि बढ्ने अवसर प्रदान गरेको छ। आफ्नो स्थानीय सरकारमा आइसकेपछि आफूलाई मनमा लागेका कुराहरू राख्ने र आफूलाई समस्या परेका कुराहरू राख्ने, हामीलाई विभिन्न किसिमका तालिम ट्रेनिङहरू चाहियो, हामी आत्मनिर्भर बनेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू दिदीबहिनीमा लाग्ने भावना, दिदीबहिनीमा त्यो भावना जागिरहेको छ। हामीहरू सिक्ने र सिकेको कुराहरू सिकाउँदै आफू अगाडि बढिसकेपछि पिछडिएको वर्ग, पिछडिएका दिदीबहिनीहरूलाई पनि आफूले पाएको ज्ञान सद्ज्ञानहरू छर्दै उहाँहरूलाई पनि अगाडि बढाउने मनसायका साथ अगाडि बढ्न मैले अनुरोध गर्दछु। धार्मिक तथा पर्यटकीय हिसाबले यो गाउँपालिका अत्यन्तै महत्त्वपूर्ण रहेको र यहाँ बसोबास गर्ने सबै जात जातिबीच आपसमा भाइचारको सम्बन्ध रहेकोले धार्मिक, प्राकृतिकका साथै सामाजिक माहौल पनि अत्यन्त शान्त र सौहार्दमय रहेको पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमको भनाइ छ। यो दुर्वासाबाट 100 मिटर जति दक्षिणतर्फ त्रिवेणी नदी, 3 नदीको ठाउँ मिलेको त्रिवेणी धाम छ। यो पुराणसम्म उल्लेख भएको छ भने वडा नम्बर 4 यो धोरपाटन बाटो जुन छ त्यो क्षेत्रको केन्द्रमा सालजनीबाट 30 किलोमिटरको माथि पर्छ भने यो केन्द्रबाट फेरि गुल्मी फास्ट ट्र्याक भनेर चाहिँ गएर गएको बाटो चाहिँ गएर सँगै पर्ने चाहिँ एउटा केन्द्रको बिन्दुमा छ। वडा नम्बर 5 हाम्रो यो मालिका कालीकाठी मन्दिर र सँगै आलमदेवी मन्दिर सँगै छ। वडा नम्बर 6 धातीमाङको गुफा छ, त्यो कृषिक्षेत्रको लागि अति उत्तम छ भने वडा नम्बर 7 यो दुबिचौर सँगै यहाँका मन्दिरहरू, मठ मन्दिरहरू राम्रो छ भने वडा नम्बर 8 हाम्रो अझ विशेष हिसाबले मुस्लिम समुदाय बस्ने बसोबास गर्ने ठाउँ छ। यो ठाउँमा लगभग 250 जति मुस्लिम घर परिवार हुन्छ भने हाम्रो 5 मदरसा, 7 जति मस्जिदहरू बनेका छन् र यो ठाउँमा हाम्रो मुस्लिम र हामी हिन्दूहरू चाहिँ अति भाइचाराको हिसाबले बसेका छौँ भने यो जातीय हिसाबले पनि धार्मिक हिसाबले पनि हामी अति मिलेर बसेको चाहिँ अवस्थामा छ। 8 वडाभित्र फेरि एक नम्बर वडामा हाम्रो सुन्तला पकेट चाहिँ गरेर क्षेत्रसँगै छ। यहाँ हामी पाणिनी गाउँपालिकाभित्रबाट लगभग 6 करोडको वार्षिक सुन्तला आम्दानी हामी निर्यात गर्छौँ भने त्यो ठाउँमा मात्रै 2-3 करोडको सुन्तला उत्पादन हुन्छ। त्यही ठाउँबाट माथि पोखराथोक 2 हामी चिस्यान केन्द्र यो वर्ष निर्माण गर्दैछौँ र सँगै अरू क्षेत्रमा पनि यहाँ सुन्तला र जातको फलफुल हुन्छ भने
यो ठाउँमा अझै हामी दुध उत्पादन महिनाको दिनको चाहिँ लगभग 4000 लिटर भएको छ भने त्यो 4000 लिटर दुधमा प्रत्येक दिन 1 लिटर दुध उत्पादन गरेर डेरीमा लैजाने किसानहरूलाई 3 रुपियाँ दिने गरेको छ। र सँगै यहाँ कृषि क्षेत्रमा पनि हाम्रो चाहिँ धेरै राम्रो छ। यो क्षेत्रमा बोयर बाख्रा पालन गरेका छौँ भने हामी अस्ट्रेलियाबाट गएको वर्ष बोयर बाख्रा चाहिँ लिएर आएर उन्नत जातका 100% बोयर चाहिँ सुरुवात गरेका छौँ। माझ क्षेत्रमा पनि अगाडि छौँ भने अन्डा दिनेको 22,000 वटा हामी अन्डा चाहिँ गरेर यो ठाउँबाट उत्पादन गर्छौँ। लगभग हामी 2 लाखभन्दा धेरै उत्पादन गर्न सक्ने चाहिँ कुखुराहरू उत्पादन पनि भएको छ। हामी कृषि क्षेत्रमा धेरै अगाडि छौँ। कृषि र खाद्यको हिसाबमा हामी पानी आत्मनिर्भर बन्ने हिसाबले गएको छौँ भने पर्यटनको हिसाबले त धेरै अथाह सम्भावना पुगेको छ। तराईबाट आधा घन्टाको बिचमा पानी गाउँपालिका आउन सकिन्छ। लगभग 18 किलोमिटर सालजनीबाट 18 किलोमिटर हिँडेर हुँदा पानी गाउँपालिका समेट्न सकिने ठाउँ छ भने धार्मिक र शैक्षिक हिसाबले पर्यटक हिसाबले कृषिको हिसाबले अरू पालिकाभन्दा अब्बल छ र अब्बल बनाउने कुरामा जान्छौँ। जबसम्म यहाँको चाहिँ कृषि क्षेत्रलाई हामी अगाडि बढाउन सक्दैनौँ तबसम्म देशको सम्बन्धित हुन सक्दैन। त्यही हिसाबले पानी लागेको छ। विकास निर्माणको हिसाबमा हामी एक घर एक धाराको हिसाबले पनि अगाडि बढेका छौँ। यो ठाउँमा हामी चाहिँ गएर प्रत्येक घरमा पानी पुर्याउने, प्रत्येक गाउँवडामा चाहिँ गएर सबैलाई उन्नत हिसाबले खेती किसानी गर्ने, कसैको चाहिँ गएर कृषिको हुन्छ, कसैले बाख्रा पालन हुन्छ, कसैको कुखुरा पालन हुन्छ, कसैले चाहिँ गएर दुध उत्पादन गर्ने हुन्छ भने कसैले चाहिँ गएर फेरि यो ठाउँमा हामी चाहिँ गएर 2 लाखभन्दा धेरै चाहिँ हामी तेजपत्ता लगाइसकेका छौँ। सामुदायिक वनमा दाँते खोर लगाएका छौँ। यो पनि फेरि सामुदायिक वनको हिसाबले पनि उत्पादन गरेर वृद्धि गरेर आमदानी स्रोत बनाउन सक्छौँ भने यसलाई हामी उत्पादन गरेर निर्यात गर्ने कुरामा लगाएका छौँ। अदुवा खेती राम्रो यहाँ हुन्छ, विस्तार खेती अदुवा खेती पनि यो पनि हामी निर्यात गर्छौँ। यो क्षेत्रमा विकास निर्माणको बाटाहरू चाहिँ प्रत्येक ठाउँमा पुगेका छन्। बिजुली सबै ठाउँमा पुगेको छ। बाटाघाटाहरूसँग पुगिसकेपछि खानेपानीको छ। हामीसँग 14 विद्यालय एउटा छन्। 16 मावि विद्यालयहरू छन् भने आफ्नो चाहिँ गएर 12 कक्षासम्म छन्। अरू फेरि 14 आधारभूत 8 कक्षासम्म र 5 कक्षासम्म छन्। हामीसँग संस्कृत विद्यालय सँगसँगै हरियो संस्कृतमा कृषि पनि प्राविधिक शिक्षा पढाइ हुन्छ भने त्यहाँ शास्त्रीसम्म पढाइ पनि हुने चाहिँ गएर विद्यालय छ भने हाम्रो अर्को यो चिबेकमा पाणिनि वडा नम्बर 7 को चिबेकमा पाणिनि बहुप्राविधिक शिक्षालय पनि सँगै रहेको छ भने फेरि सत्रिन्द्रमा शिव मदनमा फेरि जेटिएसम्म पढाउने चाहिँ गरेर प्राविधिक शिक्षा पनि छ। शिक्षाको हिसाबमा धेरै अगाडि छ भने पनि अरू कुरामा पनि हामी खासै पछाडि छैनौँ। यसलाई अब व्यवस्थित तरिकाले अझ राम्रो हिसाबले लैजाने कुरामा पाणिनि गाउँपालिका अगाडि बढेको छ। त्यही हिसाबले सबै ठाउँबाट चाहिँ सहयोग भएको छ। जनताहरू परिश्रमी हुनुहुन्छ, जनताहरूले काम गर्नुभएको छ, जनता परिश्रमी हुन्छ र जनताले काम गरेको कुराले हामीहरू जनप्रतिनिधि काम गर्न पाएका छौँ। र हामीहरू चाहिँ राजनीतिक हिसाबले पनि यो ठाउँ चाहिँ धेरै अगाडिदेखि नै सुजुत भएको ठाउँ हो र धेरै राष्ट्रमानी प्रतिनिधित्व गर्ने ठाउँ हो र यहाँका सबै चाहिँ राजनीतिक हिसाबले सचेत भएका र यहाँका जनताहरू पनि सचेत हुनुहुन्छ। हामी धार्मिक हिसाबले पनि मुस्लिम समुदाय, हिन्दूहरू, बौद्धहरू पनि सँगै बस्छौँ। समुदायको हिसाबले चाहिँ घर बस्दाखेरि धेरै राम्रो चाहिँ घर बसोबास छ। यो चाहिँ धार्मिक हिसाबले एकपटक यो लुम्बिनियाको पर्यटक यहाँ एकपालि आउन ल्याउन सक्ने गरी हामी अगाडि बढेका छौँ। र यो पाणिनि तपोभूमिमा विशेष गरी लुम्बिनी आइसकेको पर्यटकलाई मान्छेहरू यहाँ भित्रने कुरामा लाग्छौँ भने यहाँ आइसकेपछि एकपालि पाणिनि जानैपर्छ भन्ने हिसाबले हामी चाहिँ 3 वर्षभित्रमा पुर्याउने कुरामा लक्ष्यका साथ अगाडि बढेका छौँ। नेपाल सरकारले पर्यटन वर्ष 2020 मनाइरहेको परिवेशमा पाणिनि गाउँपालिका र यस आसपास रहेका प्राकृतिक, धार्मिक तथा ऐतिहासिक सम्पदाको अवलोकन भ्रमण गरेर पर्यटन वर्ष सफल पार्न आन्तरिक तथा बाह्य पर्यटकको स्वागतार्थ पाणिनि गाउँपालिकाका समस्त बासिन्दा एवं जनप्रतिनिधिहरू प्रतीक्षारत रहेका छन्।